हाम्रो आज यहाँबाट हिँड्ने सनसेट पिक वाङलुङहाङ कन्ट्री ट्रेल हो। ल भाइ अब इन्जोय है त, हाम्रो स्टार्टिङ गरौँ है त। थ्याङ्क यू। हामी जाँदैछौँ डाँडातिर। यो मैले चुज गरेको होइन, यो राखिदिनुहोस् प्लिज। ओके, लेट्स गो टु द टप। हाम्रो यो आजको यो डाँडा चाहिँ यो अन्तिम हो। यहाँबाट हामी सिधै तल डाइरेक्ट तुङजुङ जानेछौँ। कस्तो छ भनेर तपाईँहरूलाई त्यताको दृश्य देखाउने कोसिस गर्नेछु, हेर्नु होला। बसन्त ऋतु लागिसक्यो नि त साथी हो, त्यही भएर यी हरियाली छ, रुखहरूले पलौ फेरिसक्यो। भाइले ल्याइदिएको उपहार ल मैले खाएँ है त।
ल साथीहरू हामी जाने बाटो यही नै हो, यस्तो छ बाटो। ओ वहाँ पर पुग्नुपर्छ, यसरी आज हाम्रो तल तल कति टाइममा पुगिएला हामी? 15 मिनट उत्यो टुप्पामा त्यहाँ त्यहाँसम्म 15 मिनट हो, अलि बढी लाग्छ होला। कस्तो लाग्यो? यस्तो छ बाटो, ठाउँ ठाउँमा यस्तो छ। बाटोहरू यस्तो छ, सबै ढुङ्गाहरू मिलेर बसेछ। यस्तै छ बाटो, दुःख सुख होइन, यात्रामा सुख भन्ने कुरा, दुःख भन्ने कुरा होइन, अब मनोरञ्जन भन्ने कुरा दृश्य हेरेर, दृश्य अवलोकन गरेर लिने हो होइन। Finally, we completed this route. साथीहरू हाम्रो बिहानको यो स्टार्टिङ पोइन्ट र अहिले यो एन्डिङ पोइन्ट हाम्रो यहीँ भयो। अब एकछिन गएर यहाँ गएर पानी सानी पिउँछौँ, बस्छौँ, अनि हाम्रो यतिकैमा आज हामी भिडियो अन्तिम गर्छौँ भन्दै आजलाई यति। थ्याङ्क यू, धन्यवाद।